हेलो एन्ड वेलकम तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी एनईबी को क्लास 12 को मोडल क्वेशन सल्भ गर्छौं म्याथ को लागि। अब यहाँ तीनटा ग्रुप दिएको हुन्छ क्वेशनमा, 40 मार्क्स को क्वेशन हुन्छ है। तिमीहरुले ग्रुप ए चाहिँ कम्पल्सरी गर्नुपर्छ भने ग्रुप बी र ग्रुप सी बाट एउटा छानेर गर्नुपर्छ। आज अब ढिलो नगरी ग्रुप ए सुरु गरिहालौं है त। अब क्वेशन नम्बर 1 को ए हेरौं त। So that 1 by 2 factorial plus 2 by 3 factorial plus dot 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 infinity सम्म यो सिरिज को सम 1 हो भनेर देखाऊ भनेको छ। अब कुनै पनि सिरिजलाई प्रोसेस गर्नु भन्दा अगाडि त्यसको जनरल टर्म निकाल्ने भनेर सोच्नु है। अब यो सिरिज को हामीले जनरल टर्म कसरी निकाल्न सक्छौं भनेर हेरौं है त। अब हेरौं त tn ले डिनोट गरेको छु मैले जनरल टर्मलाई। tn इक्वल्स टु, अब यहाँ हरेक टर्मलाई हेरौं न एकचोटी है। यहाँ 1 छ भने तल 2 छ, यहाँ 2 छ भने तल 3 छ, न्युमरेटरमा 3 छ भने डिनोमिनेटरमा 4 छ। भनेपछि न्युमरेटर भन्दा डिनोमिनेटर एक ठुलो रहेछ। भनेपछि न्युमरेटर n छ भने डिनोमिनेटर n प्लस 1 रहेछ हैन। के रहेछ त, न्युमरेटर n छ भने डिनोमिनेटर n प्लस 1 छ अनि फ्याक्टोरियल छ। त्यो भएर इजी छ एकदमै। tn इक्वल्स टु n बाइ n प्लस 1 फ्याक्टोरियल। बुझ्यौ नि। अब नेक्स्ट स्टेप के गरौँ भन्दा न्युमरेटरमा n हुनु भएन के, त्यसरी सल्भ गर्नु पर्यो, त्यसरी सिम्प्लिफाई गर्नु पर्यो भनौं न। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब हेरौँ है त, n प्लस 1 माइनस 1, n प्लस 1 माइनस 1 भने सेम n नै त हो नि हैन। 1 र 1 0 हुन्छ, n प्लस 0 भने n नै हो। यो गर्दा केही चेन्ज आएन। अब यतिलाई छुट्टै र यतिलाई छुट्टै लेख्यो भने के हुन्छ त, n प्लस 1 बाइ n प्लस 1 फ्याक्टोरियल माइनस 1 बाइ n प्लस 1 फ्याक्टोरियल हुन्छ नि। अब n प्लस 1 फ्याक्टोरियललाई कसरी पनि लेख्न मिल्छ भन्दाखेरि n प्लस 1 फ्याक्टोरियल भनेको n प्लस 1 इन्टु n फ्याक्टोरियल हो के। n प्लस 1 फ्याक्टोरियल भनेको n प्लस 1 इन्टु n फ्याक्टोरियल हो। त्यही भएर यहाँ n प्लस 1 बाइ n प्लस 1 इन्टु n फ्याक्टोरियल माइनस 1 बाइ n प्लस 1 फ्याक्टोरियल गरेको छौं। अब यति गरेपछि के गर्न पाइयो भन्दा n प्लस 1 र n प्लस 1 लाई काट्न पाइयो। भनेपछि के आउने भयो त आन्सर जनरल टर्मको 1 बाइ n प्लस 1 बाइ n फ्याक्टोरियल माइनस यो 1 बाइ यो फ्याक्टोरियल। बुझिन्छ नि हैन। हो यसरी हामीले जनरल टर्म निकाल्यौं। अब जनरल टर्म निकालेपछि के गर्ने भन्दाखेरि अब जनरल टर्म त निस्क्यो। जनरल टर्मकै फर्मुलामा के हाल्ने भन्दाखेरि अब एभ्री टर्मको लागि भ्यालु निकालेका t0 t1 t2। अब धेरै ननिकाल्नु, 3 टा 4 टा सम्म निकाल्दा हुन्छ। अब t0 भनेको के हुन्छ त, फर्मुला हेरौँ त 1 बाइ n0, t0 भनेको tn को ठाउँमा t0 भनेको n भनेको 0 भयो, n 0 टर्मको लागि हेरिरहेका छौं। भनेपछि 1 बाइ 0 फ्याक्टोरियल माइनस 1 बाइ 0 प्लस 1 फ्याक्टोरियल भनेको कति हुन्छ त, 0 प्लस 1 भने 1 फ्याक्टोरियल। त्यही कारणले यहाँ t0 भनेको 1 बाइ 0 फ्याक्टोरियल माइनस 1 बाइ 1 फ्याक्टोरियल। त्यस्तै गरी t1 भनेको के हुन्छ भन्दाखेरि 1 बाइ n फ्याक्टोरियल, 1 बाइ 1 फ्याक्टोरियलै भयो, माइनस 1 बाइ n प्लस 1 फ्याक्टोरियल भने 1 बाइ 2 फ्याक्टोरियल भयो। यसरी t0 t1 र t2 हामीले एक्स्ट्रापोलेट गर्छौं। अब यति निकाले पछाडी यिनीहरुको सम निकालौं, किन भन्दा हामीलाई लास्टमा प्रुभ गर्नुपर्ने त सम 1 हो भनेर हैन। त्यसैकारणले यिनीहरुको सम निकाले हेरौं है त। सम इक्वल्स टु t0 प्लस t1 प्लस t2 प्लस डट डट tn सम्म इन्फिनिटी सम्म हो हैन। अब के हुन्छ भन्दाखेरि यहाँ हेरौं त, हामीले t0 निकालेको छौं कति, 1 बाइ 0 फ्याक्टोरियल माइनस 1 बाइ 1 फ्याक्टोरियल। t1 निकालेको छौं हाल्यो, t2 निकालेको छौं हाल्यो। अब यसलाई एरेन्ज गरौँ, प्लस प्लस एकतिर माइनस माइनस एकतिर। 1 बाइ 0 फ्याक्टोरियल यता, प्लस प्लसहरुलाई यता हैन, र माइनस माइनसहरुलाई ग्रुप गरेर यसरी लेख्न मिल्छ। यसरी लेखिएको छ है। प्लस प्लसलाई एकतिर माइनस माइनसलाई एकतिर। यहाँ मिस्टेक भएर चाहिँ यो 1 हुनुपर्छ। ओके, सो प्लस प्लसलाई एकतिर माइनस माइनसलाई एकतिर लेखि के कस्तो देखियो र त्यहाँ यहाँ यो 1 बाइ 0 फ्याक्टोरियल भनेको चाहिँ लास्टमा यसको भ्यालु कति हुन्छ भन्दाखेरि 1 हुन्छ। किन भन्दा 0 फ्याक्टोरियलको भ्यालु भनेको 1 हो। 0 फ्याक्टोरियल इक्वल्स टु 1 है। त्यही कारणले यो भनेको 1 हो है। अब कस्तो रहेछ भन्दाखेरि यो भनेको
यतिकै जेनरली तिमीले यतिकै हेर्यो भने पनि आन्सर आइसक्यो क्या, किन भन्दा यसको भ्यालु 1 छ हैन, 1/0 फ्याक्टोरियलको भ्यालु 1 छ। अनि यहाँ हेर त यो पनि प्लस यो माइनस यो दुईटा काटिरा हुन्छ, यो 1/2 फ्याक्टोरियल 1/2 फ्याक्टोरियलले काटिरा हुन्छ, यसरी सबै काटिसक्यो क्या अरु। त्यही भएर आन्सर 1 हो हामीलाई अलरेडी थाहा भइसक्यो। तर अलि सिम्प्लिफाइड टर्म्समा इजी पारेर देखाउनको लागि के गर्न मिल्छ भन्दाखेरि हामीले यदि यतिलाई ई मान्यौं भने हैन, यो के भयो त, यो भनेको सेम टर्म्सहरु छ नि, 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल। तर यो टर्मसँग नभएको के छ त भन्दाखेरि यो टर्मसँग यो 1 को भ्यालु छ, यो टर्मसँग 1 छैन भनेपछि यतिलाई ई मान्यौं भने यो भनेको e-1, किन भन्दा यिनीहरुसँग 1 छैन। त्यसै कारणले यतिलाई ई मान्यौं भने e माइनस अनि यो भनेको e-1। अब यो भएपछि त एकदम सजिलो हुने भयो, किन भन्दा e-1 लाई तिमीले खोल्यौ भने के हुन्छ त, e माइनस प्लस 1, यो भनेको e र e काट्यो आन्सर 1 आयो एकदम। त्यही भएर तिम्रो लास्टमा के प्रुभ गर्नुपर्ने थियो रे, लास्टमा प्रुभ गर्नुपर्ने पनि त्यही नै थियो, यतिको सम 1 भनेर प्रुभ गर्नुपर्ने थियो। तिम्रो सबैको सम निकाल्दाखेरि 1 आयो। यसरी यो क्वेशन गर्न सकिन्छ, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब 1 को बी नम्बर हेरौँ है त। फाइन्ड रेशियो इन व्हिच लाइन जोइनिङ पोइन्ट्स p एन्ड q, एउटा पोइन्ट p छ रे, एउटा पोइन्ट q छ रे, अनि यसलाई जोइन गर्ने लाइन चाहिँ हैन xz प्लेनले डिभाइड गरेको छ, कति रेशियोमा डिभाइड गरेको छ भनेर निकाल भने हैन। अब हामीले के एज्युम गर्नु पर्यो भने फर्स्टमा सोलुसनको लागि अ पोइन्ट s xyz डिवाइड्स द लाइन इन k:1 रेशियो इन zx प्लेन इन्टरनल्ली। अब zx प्लेनमा छ नि त, यसमा चाहिँ एउटा s भन्ने पोइन्ट, यो s भन्ने पोइन्टले चाहिँ यो लाइनलाई k:1 रेशियोमा डिभाइड गर्छ रे क्या। एउटा एक भाग k हुन्छ भने अर्को भाग 1 हुन्छ। अब k:1 रेशियोमा डिभाइड गर्छ भने हामीसँग सेक्सन फर्मुला छ k:1 रेशियोको लागि। अब यसलाई राम्ररी हेरौँ है त, बाइ सेक्सन फर्मुला। अब यो यसमा सेक्सन फर्मुला हाल्दाखेरि के हुन्छ भन्दाखेरि s को x भनेको के हुन्छ भन्दाखेरि q को x1 इन्टु k माइनस प्लस p को x1 बाइ k+1। यो अब यसरी हेर्न गाह्रो भयो, त्यसले यसरी हेरौँ है त, k:1 छ हामीसँग है, k:1 छ हामीसँग रेशियो। अनि त्यस पछाडि यो भनेको यसको x1 y1 र z1 र यो भनेको x2 y2 र z2। अब यो फर्मुला कसरी लेख्ने भन्दाखेरि x भनेको k इन्टु x1 प्लस यो 1 इन्टु x2, बुझ्यौ नि, x इक्वल्स टु 3 इन्टु k प्लस -2 इन्टु 1 -2 डिभाइडेड बाइ k+1। y पनि त्यस्तै डिनोमिनेटरमा सधैँ k+1 हुन्छ। y को फर्मुला के भयो त त्यसो भए k इन्टु y1 -5 इन्टु k प्लस 1 इन्टु y2 4 बाइ k+1। त्यस्तै गरी z पनि के भयो त k इन्टु -1 प्लस 1 इन्टु 7z1 बाइ k+1। यसरी हामीले s को xyz निकाल्यौं भनेको यो s पोइन्ट को हामीले s को पोइन्टहरु निकाल्यौं, x y र z केलाई युज गरेर, p को xyz र q को xyz लाई युज गरेर। अब zx प्लेनमा भएपछि zx प्लेनमा अब्भियसली y को भ्यालु 0 हुन्छ हैन, y एक्सिसै हुँदैन zx प्लेनमा। तिम्रो प्लेनहरु यसरी हेर्छौ भने हैन, यो x हो भने यो y हो भने र यो z हो भने तिम्रो zx प्लेन भनेको यो हो। यो प्लेनमा y को भ्यालु नै हुँदैन, त्यही भएर zx प्लेनमा y = 0 भने हैन। y = 0 भएपछि यो भ्यालु त 0 हुने भयो
भनेपछि त क्वेसन त अलमोस्ट सल्भै भयो नि त के को भ्यालु त अब निकाल्न सकिन्छ सजिलै कसरी भन्दाखेरि y को भ्यालु 0 भए पछाडी यसलाई 0 सँग इक्वेट गर्दिम 0 इक्वल्स टु 5k + 4 अपन k + 1 यसलाई सल्भ गरौँ हैन सल्भ गर्न त धेरै सजिलो छ अब यो भनेको डाइरेक्ट 0 हुन्छ हेर k + 1 भनेको 0 यो यता जान्छ 0 हुन्छ 5k + 4 इक्वल्स टु 0 हुन्छ अनि 5k यता जाँदा पोजिटिभ हुन्छ k इक्वल्स टु 4/5 आउँछ यसरी सल्भ गर्दा k इक्वल्स टु 4/5 आयो भनेको k को रेशियो कति रहेछ त 4:5 भनेसी 4:5 रेशियोले यो लाइनलाई इन्टरनली डिभाइड गर्दै रहेछ भन्ने आन्सर हो के को भ्यालु निकाल्ने मात्र हो के यो क्वेशन सल्भ गर्नको लागि अनि त्यो सल्भ गर्ने तरिका थाहा भएपछि भइहाल्छ अब क्वेशन नम्बर 1 को सी हेरौँ है त इफ a vector equals to I plus 2j minus k b vector equals to I minus j plus k प्रोजेक्सन अफ b on a निकाल भनेको छ अब प्रोजेक्सन अन b on a को फर्मुला के हो थाहा पाऊँ पहिला प्रोजेक्सन अफ b on a भनेको a भेक्टर इन्टु b भेक्टर अपन म्याग्निट्युड अफ a भेक्टर त्यही भएर के निकाल्नु पर्ने रहेछ त पहिला a भेक्टर निकाल्नु पर्यो अनि b भेक्टर निकाल्नु पर्यो अनि म्याग्निट्युड अफ a भेक्टर निकाल्नु पर्यो त्यसैले अब a भेक्टर कसरी निकाल्ने त एकदम इजी छ a भेक्टर भनेको 1 i को i सँग भएको भ्यालु के छ i सँग 1 छ कन्स्ट्यान्ट हैन 1 j सँग के छ +2 छ 2 र k सँग के छ -1 छ त्यही भएर -1 b भेक्टर को भ्यालु के भयो 1 -1 किन भन्दा j -j छ र k भनेको पोजिटिभ छ भनेपछि 1 1 2 र -1 1 -1 र 1 अब a इन्टु b हेरौँ है त अब a डट b भनेको के हो त यो भनेको स्केलर प्रोडक्ट हो क्रस प्रोडक्ट हैन भेक्टरमा दुई तरिकाको मल्टिप्लिकेसन हुन्छ एउटा स्केलर मल्टिप्लिकेसन हुन्छ एउटा भेक्टर मल्टिप्लिकेसन हुन्छ एउटा डट प्रोडक्ट हुन्छ एउटा क्रस प्रोडक्ट हुन्छ यहाँ डट प्रोडक्ट छ स्केलर प्रोडक्ट यो भनेको एकदम इजी हाम्रो नर्मल अर्थमेटिक जस्तो भयो अब a भेक्टर डट b भेक्टर भनेको हरेकको टर्महरुलाई मल्टिप्लाई गरेर एड गर्दिने मात्र हो के अब जस्तै यो 1 लाई 1 सँग मल्टिप्लाई गर्यो प्लस 2 into -1 -2 plus -1 into -1 -1 एकदम सजिलो छ नि एकचोटि राम्ररी हेरौँ त यो इन्टु यो गर्यो हैन त्यसपछि प्लस गर्यो त्यसपछि यो इन्टु यो गर्यो अनि फेरि प्लस गर्यो लास्टमा फेरि यो इन्टु यो गर्यो त्यति गरेपछि आइहाल्छ आन्सर -2 आयो a डट b भेक्टर है अब a भेक्टर को म्याग्निट्युड भनेको के हो त a भेक्टर को म्याग्निट्युड भनेको रुट अन्डर भेक्टर को सबै कम्पोनेन्ट को स्क्वायर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर म्याग्निट्युड भनेको अब यहाँ a को भ्यालु के छ 1 छ b को भ्यालु 2 छ c को भ्यालु -1 छ स्क्वायर गरेपछि माइनस पनि पोजिटिभ भइहाल्छ अभियसली आफै त्यही भएर 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर भनेको √6 युनिट्स भनेको a भेक्टर को म्याग्निट्युड भयो त्यसैगरी तिमीले b भेक्टर को म्याग्निट्युड निकाल्नु पर्या भए यही तीनटालाई स्क्वायर गरिदिनु 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 1 स्क्वायर यसरी आएपछि त अब सिधै फर्मुलामा हाल्न मात्र बाँकी छ अब ल हेरौँ a डट b भेक्टर अघि निकालिहाल्यौं a भेक्टर को भ्यालु पनि निकाल्यौं अब रिक्वायर्ड प्रोजेक्सन अफ b अन a भनेको फर्मुलामा हाल्दिने a भेक्टर डट b भेक्टर अपन a भेक्टर डट b भेक्टर को भ्यालु -2 a भेक्टर को म्याग्निट्युड √6 युनिट्स भनेपछि रिक्वायर्ड प्रोजेक्सन कति रहेछ त -2 अपन √6 युनिट्स भनेको हाम्रो आन्सर ओके अब क्वेशन नम्बर 2 को a हेरौँ है त यहाँ डिफरेन्शियल इक्वेसन सल्भ गर्नुपर्ने छ dy/dx प्लस यो गिवन इक्वल्स टु 0 भनेर सल्भ गर्नु पर्यो अब यो इक्वेसनलाई हैन कसरी सल्भ गर्ने भन्दाखेरि फर्स्टमा dy/dx टर्मलाई एकले बनाऊ dy/dx इक्वल्स टु यता गयो माइनस भयो 1 + cos 2y / 1 - cos 2x अब यो भनेको ट्रिगोनोमेट्रिक फर्मुला हो 1 + cos 2y भनेको 2 cos स्क्वायर y को फर्मुला हो 1 - cos 2x भनेको 2 sin स्क्वायर x को फर्मुला हो त्यही भएर dy/dx इक्वल्स टु -2 cos स्क्वायर y / 2 sin स्क्वायर x अब 2 र 2 त काट्यो भनेपछि के भयो त dy/dx इक्वल्स टु cos स्क्वायर y / sin स्क्वायर x अब यसलाई के गर्न मिल्छ भन्दा y लाई सँगै राख्ने x लाई सँगै राख्ने हेर्नु त dy/cos स्क्वायर y लाई तल ल्याउँ क्रस मल्टिप्लिकेसन गरे मात्र हो के dy/cos स्क्वायर y इक्वल्स टु dx माथि जान्छ मल्टिप्लाई गर्दा बाइ sin स्क्वायर x त तलै छ हैन यसरी क्रस मल्टिप्लिकेसन गरेर एरेन्ज गरे मात्र हो dy/ यो यता ल्यायो
dx by sin squared x माइनस अगाडि छदैछ। अब यसलाई फर्दर सल्भ गर्यो भने 1 by cos square y भने के हो sec square y हो नि, भनेपछि यो भनेको यति टर्म भनेको sec square y dy हुन्छ। त्यस्तै गरी sin square x को इन्भर्स 1 by sin square x भने cosec square x हो, सिम्पल ट्रिगोनोमेट्री, त्यसै कारणले माइनस cosec square x dx हुन्छ। र हामी दुईटै साइडलाई इन्टिग्रेट गर्दियौ है त। अब सँगै दुईटै साइडलाई इन्टिग्रेट गर्न मिल्दैन त एकैचोटी, दुईटै साइडमा केहीले मल्टिप्लाई गरे जस्तै के हो। त्यसैले दुईटै साइडलाई इन्टिग्रेट गर्यौं र इन्टिग्रेसन गर्दा फर्मुलाले के आउँछ भन्दाखेरि sec square y dy को इन्टिग्रेसन भने tan x र cosec square x dx को मल्टिप्लाई माइनस cosec square x dx को मल्टिप्लिकेसन भने cot x plus c। त्यही भएर tan x equals to cot x plus c हाम्रो सोलुसन हो। यो डेरिभेटिभको लागि चाहिँ अब फर्मुलाहरु चाहिँ पढ्नु है, डिफरेन्सिएसन इन्टिग्रेसनहरुको एकदम इम्पोर्टेन्ट हुन्छ। तर कति छोटो छ हेर्नु न यदि गर्न आयो भने यो क्वेशन। नेक्स्ट क्वेशन हेरौँ है त। अब मीन डेभिएसन, यो त फ्रीमा मार्क्स दिएको जस्तै हो, अलिअलि फर्मुला कन्ठ पार्यो एन्सर आयो। मीन डेभिएसन फ्रम मीन निकाल भनेको छ हैन। अब हामीलाई दिएको यहाँ 3 5 9 11 7 6 छ। केबाट निकाल भनेको छ मीन डेभिएसन मीनबाट। त्यो भएर फर्स्टमा हामीलाई के चाहिँदो रहेछ त मीन चाहिँदो रहेछ। त्यो भएर मीन निकालौं। x बार equals to 3 plus 5 plus 9 plus 11 plus 7 plus 6 by 6 भनेको sum of all terms by number of terms। कतिवटा टर्म्स छ 1 2 3 4 5 6 भनेको टोटल टर्म्स डिवाइडेड बाइ 6 भनेको कति आउँदो रहेछ त हाम्रो एभरेज 6.833 हाम्रो मीन भयो। अब मीन आयो। अब मीन आएपछि मीन डेभिएसन निकाल्नु पर्यो। मीन डेभिएसन निकाल्नको लागि मीन डेभिएसन टेबल बनाऊ। अब मीन डेभिएसन टेबलमा चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा हाम्रो मेन टर्म्स x चाहिन्छ, त्यसपछि हामीलाई मीन थाहा भइसक्यो x बार, अनि त्यसपछि मेन टर्म्स माइनस मीन तर म्याग्निट्युड भनेको यसको पोजिटिभ मात्र भ्यालु लेख्ने, नेगेटिभ आए पनि पोजिटिभै भ्यालु लेख्ने क्या। अब हेरौँ है त, हेर्सी बुझिन्छ। फर्स्टको टर्म हामीलाई के दिएको छ 3 5 9 11 दिएको छ, सबैलाई सिधा लेख्दिने 3 5 9 11 7 6। अब x माइनस x बार कति हुन्छ 3 माइनस 6.833 त माइनस 3.833 हुन्छ नि, तर यसको म्याग्निट्युड भने 3.833 हुन्छ। त्यस्तै गरी 5 माइनस 6.833 मीन त सेम हुन्छ। 5 माइनस 6.833 गर्दा 1.833 आउँछ, 9 माइनस 6.833 गर्दा 2.17 आउँछ, 11 माइनस 6.833 गर्दा 4.17 आउँछ। त्यसरी सबैको x माइनस x बार क्याल्कुलेट गर्यो। अब x माइनस x बार क्याल्कुलेट गरेपछि यिनीहरु सबैलाई जोड दिने, यिनीहरुको सम गरेपछि कति हुन्छ समेसन x माइनस x बार इक्वल्स टु 13.003। अब समेसन x माइनस x बार आएपछि यो क्वेशन लगभग सक्यो, किनभने लास्टमा मीन डेभिएसनको फर्मुला के भन्दा समेसन x माइनस x बार बाइ n भनेको सम, यो भनेको 13.006 बाइ, यहाँ मिस्टेक भएछ, यो 6 हुन्छ यहाँ 13.006 माइनस 13.006 अपन ई समेसन x माइनस x बार अपन n भनेको 6 छ नि त हाम्रो। त्यो भएर 6 वटा टर्म्स भएर 6 हो, यो रङ भएर छ यहाँ। इक्वल्स टु यसलाई सल्भ गर्दा 2.167 आयो। तिमीहरुको यो नै मीन डेभिएसन फ्रम मीन हो। यसरी यो क्वेशन पनि सकिन्छ। अब नेक्स्ट क्वेशन हेरौं। क्वेशन नम्बर 3, डिफाइन एबेलियन ग्रुप इफ G, asterisk is abelian group. Prove that A into B inverse equals to A inverse into B inverse for all values of A and B belongs to group G। अब डिफिनेसन चाहिँ के भन्दाखेरि अ ग्रुप, एउटा ग्रुप हैन G asterisk, यो कुनै ग्रुप छ, यो एबेलियन हो यदि यसको A into B को भ्यालु B into A सँग इक्वल हुन्छ सबै भ्यालुको लागि भनेको। सपोज यो ग्रुपमा 2 र 3 छ रे हैन, यो ग्रुपमा सपोज 2 एउटा एलिमेन्ट हो रे, 3 एउटा एलिमेन्ट हो रे यो G मा हैन। अब यो भनेको कस्तो भयो नि यो एबेलियन ग्रुप हुन्छ भन्दाखेरि 2 into 3 equals to 3 into 2। यो त ट्रू भयो हो कि हैन। 2 into 3 equals to 3 into 2 भनेको 6 equals to 6 भनेको यदि यो एउटा एबेलियन ग्रुप रहेछ त्यति हो। अ ग्रुप इज एबेलियन इफ A into B equals to B into A for all values of A and B that belongs to group G। ग्रुप भित्र भएको एलिमेन्टहरुको सबैको लागि एउटा एलिमेन्ट इन्टु अर्को एलिमेन्ट गर्दा अर्को एलिमेन्ट इन्टु एउटा एलिमेन्टको भ्यालुसँग इक्वल हुनु पर्यो। यो भनेको एबेलियन ग्रुप हो। अब एबेलियन ग्रुप हो भने प्रुभ
a into b inverse equals to a inverse into b inverse भनेको छ हैन। अब a into b inverse equals to a inverse into b inverse प्रुफ गर्नु छ। के गरौँ भन्दाखेरि सुरुमा यो राइट साइडलाई तल ल्याइदिउँ। यसलाई डिभाइडमा लग्न मिल्छ क्रस मल्टिप्लाई गरेर a into b inverse डिभाइड बाइ a inverse into b यस्तो यसलाई चाहिँ यता लगौँ है त। a inverse into b inverse डिभाइड बाइ a into b inverse equals to 1 यो यता गएपछि यहाँ त 1 बाँकी रहन्छ नि त। अब यसरी पहिला यसलाई तल लगौँ। अब तल लगिसकेपछि के गरौँ भन्दाखेरि अब हेरौँ यसलाई एरेन्ज गरौँ है त। a इन्भर्स इन्टु b इन्भर्स यसलाई माथि लग्दा के हुन्छ त यो इन्भर्स यो नेगेटिभ पोजिटिभ हुन्छ भनेको यो इन्भर्सबाट यो 1 हुन्छ नि त टु द पावर 1 त लेखिरहनु परेन। a इन्भर्स इन्टु b इन्भर्सलाई माथि लग्यो भनेको a इन्टु b इक्वल्स टु 1 हैन। अब यति एलएचएस पार्ट मात्र हेरौँ है त। अब यसलाई रिअरेन्ज गरौँ। a इन्टु b लाई अगाडि लेखेँ मैले a इन्भर्स इन्टु b इन्भर्सलाई पछाडि लेखेँ है। अब यसलाई फेरि रिअरेन्ज गरौँ त। यसलाई फेरि यसरी लेख्न मिल्छ नि a इन्टु a इन्भर्स इन्टु b इन्भर्स यो त सिम्पल म्याथमेटिक्स हो। a इन्टु a इन्भर्स इक्वल्स टु b इन्टु b इन्भर्स इक्वल्स टु 1। अब यो भनेको के हो त यसको पावरहरू एड हुन्छ नि सेम टर्म्स भयो भने पावरहरू एड हुन्छ। यसको पावर 1 छ यसको पावर -1 छ भने 1 प्लस -1 भनेको 1 - 1 हुन्छ। त्यही भएर a टु द पावर 1 - 1 b टु द पावर 1 - 1 हैन। अब यो पनि भयो। अब यो भनेको a टु द पावर 0 b टु द पावर 0 एनीथिङ टु द पावर 0 भनेको के हो जे सुकै होस् नम्बर एनीथिङ टु द पावर 0 भनेको अलवेज द भ्यालु इज 1 जे सुकै भए पनि 1 हुन्छ भ्यालु टु द पावर 0 भएपछि। त्यही भएर यो 1 इन्टु 1 भनेको एन्सर कति हाम्रो एलएचएस 1 आयो। आरएचएस अघिदेखि कति थियो 1 थियो भने चाहिँ एलएचएस इक्वल्स टु आरएचएस प्रुभड। नेक्स्ट क्वेसनमा जाउँ। फाइन्ड द भर्टिसेस एन्ड फोकाई अफ एलिप्स। यो दिएको एलिप्सको भर्टिसेस र फोकस निकाल्नु पर्यो हैन। अब एलिप्सको जेनरल इक्वेसनसँग कम्पेयर गरौँ है त। x - h होल स्क्वायर बाइ a स्क्वायर प्लस y - k होल स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 सँग कम्पेयर गर्यौं भने के भयो त h भनेको यो त हुने भयो k भनेको यता हुने भयो a स्क्वायर भनेको यता हुने भयो b स्क्वायर भनेको यता हुने भयो। हेरौँ त h भनेको यहाँ x + 2 छ तर हामीलाई x - h भनेपछि h को भ्यालु -2 भयो k को भ्यालु 5 भयो a स्क्वायर को भ्यालु 16 भयो भनेपछि a लाई रुट a भनेको √16 भनेको 4 हुने भयो b स्क्वायर भनेको 9 भयो भनेपछि b को भ्यालु 3 भयो। अब इसेन्ट्रिसिटी निकालिहालौँ है त किन भन्दा पछि हामीले फर्मुलामा चाहिन्छ क्या। इसेन्ट्रिसिटीको फर्मुला के भन्दाखेरि e = (1 - b स्क्वायर बाइ a स्क्वायर सिम्पल भ्यालु हाल्यो √7/4 आइहाल्छ। b स्क्वायर यहाँ छदैछ a स्क्वायर यहाँ छदैछ। यसरी इसेन्ट्रिसिटी निकाल्यौं है। ओके नेक्स्ट इसेन्ट्रिसिटी निस्क्यो। भर्टिसेसको फर्मुला नि एकदम सिम्पल छ। भर्टिसेस इक्वल्स टु s + a, k भनेको h को भ्यालु -2 निस्केको छ प्लस a को भ्यालु 4 र k भनेको 5 भनेको यदि यो दुईटा अप्सन्स छ नि त। अब प्लस लियौं भने -2 + 4 भने कति हुन्छ 2 हुन्छ भनेको एउटा 2,5 आयो। अर्को माइनस लियौं भने -2 - 4 भने -6 हुन्छ भनेको -6,5 आयो। दुईटा भर्टिसेस आयो है। अब फोकाईको फर्मुला के हो h + ae, k। अब प्लस ae e भनेको इसेन्ट्रिसिटी त्यही भएर अघि भर्खरै हामीले निकालेको थियौं अरु त हामीसँग अलरेडी छदैछ। h भनेको -2 प्लस 4 भनेको a e भनेको √7/4 अघि भर्खरै निकालेको थियौं यहाँ माथि k भनेको 5। त्यही भएर यसलाई सल्भ गरेर -4 भनेको -2 भनेको -2 नै भयो प्लस -4 र 4 काटिन्छ -2 प्लस √7, 5 यो भनेको हाम्रो फोकाई भयो। एउटा फोकाई -2 प्लस √7,5 हुन्छ अर्को फोकाई -2 √7,5 हुन्छ। यसरी यो क्वेशन पनि सक्यो। फर्मुला थाहा भयो नि यो क्वेशन त केही पनि गर्नै पर्दैन ठ्याक्क फर्मुला हाल्ने सकिहाल्छ। अब अलिकति यो कम्प्लेक्स क्वेशन छ यो पनि हेरौँ राम्ररी है। अब इभ्यालुएट इंटीग्रेशन dx by 1 plus sin x cos x। अब यसलाई अरेन्ज गरौँ है त पहिला फर्मुलामा इजिली हाल्नको लागि dx by 1 plus cos x sin x यसलाई यता गरेको मात्र हो। dx 1 plus cos x plus sin x यसलाई अरेन्ज गर्यौं। अब यसलाई फर्मुलामा इभ्यालुएट गरौँ है त। यति 1 plus cos x भनेको के हो 2 cos square x by 2 को फर्मुला हो। 1 plus cos theta भनेको 1 plus cos theta भनेको 2 cos square theta हो के
अब त्यस्तै गरी sin थीटा भनेको 2 sin थीटा cos थीटा by 2 2 sin थीटा by 2 cos थीटा by 2 भनेको 2 sin x by 2 cos x by 2 sin x भनेको ट्रिगोनोमेट्रीको बेसिक फर्मुला चाहिँ थाहा हुनै पर्यो। अब त्यसपछि नेक्स्ट स्टेपमा के गर्न मिल्यो यो 1/2 लाई छुट्याइदिउँ त यहाँ 2 छ नि त यहाँ माथि 1 obviously हुन्छ 1/2 लाई हामी छुट्याइदिउँ 1/2 निस्क्यो भनेको बाकी के भयो त dx by cos square x यो 2 पनि कमन लिएको हो नि त यहाँ दुईटैबाट 2 निकालेपछि के हुन्छ dx by cos square x by 2 plus sin square x by 2 into cos x by 2 यति आयो है। अब यतिलाई मात्र खेलाउने हो के एकछिन हामीले अब यतिलाई कसरी चलाउने हेरौँ है त। अब के हुन्छ भन्दाखेरि 1/2 dx by cos square x by 2 कमन लियौँ है त्यहाँबाट यतिबाट cos square x by 2 कमन लियौँ भने के हुन्छ यहाँ 1 रहन्छ प्लस sin x by 2 सँग एउटा cos x by 2 अलरेडी थियो भनेपछि cos square x by 2 कमन निकाल्यौँ भने यो र यो क्यान्सल भएर यहाँ cos x by 2 आउनु पर्यो नि त त्यो र डिनोमिनेटरमा cos x by 2 हुन्छ। एकचोटी इभ्यालुएट गरेर हेर्नु न ठ्याक्क थाहा हुन्छ यसलाई यदि मल्टिप्लाई गर्यौँ भने के हुन्छ यसलाई यससँग मल्टिप्लाई गर्दा यो आउँछ cos square x by 2 आइहाल्छ प्लस यसलाई योसँग मल्टिप्लाई गर्दा यो र स्क्वायर काटेर लास्टमा sin x by 2 cos x by 2 नै आउँछ हैन हो त्यही भएर कमन लिएको मात्र हो के। अब यसरी कमन लिए पछाडी के हुन्छ त भन्दाखेरि cos square x by 2 डिनोमिनेटरमा छ अनि 1/cos square x by 2 भनेको sec square x by 2 हो त्यही भएर 1/2 sec square x by 2 dx अपन यो भनेको के हो त sin x by 2 by cos x by 2 भनेको त tan x by 2 हो त्यही भएर tan x by 2 plus 1। अब यसलाई कसरी लेख्न सकिन्छ यसलाई अलि सिम्प्लिफाई गरौँ त अब यस्तो इन्टिग्रेसन गर्न त गाह्रो हुन्छ हेर 1/2 sec square x by 2 by tan x by 2 plus 1 यो इन्टिग्रेसन गर्न त एकदमै गाह्रो कुरा हो त्यही भएर यसलाई सिम्प्लिफाई गर्न के गर्छौं tan x by 2 लाई हामी y बनाइदिउँ लेट अस एज्युम y इक्वल्स टु tan x by 2 हैन यो भनेको यसको डेरिभेटिभ dy by dx गर्यौं भने के हुन्छ 1/2 sec square x by 2 यसको डेरिभेटिभ tan x by 2 को डेरिभेटिभ भनेको 1/2 sec square x by 2 विथ रिस्पेक्ट टु x हैन dy को भ्यालु कति हुने रहेछ त dy इक्वल्स टु 1/2 sec square x dx हुने रहेछ नि त भनेपछि यो टोटल न्युमरेटर हेरौँ त 1/2 sec square x dx भनेको त dy हुने रहेछ भनेपछि न्युमरेटरलाई हामीले dy लेख्दिम पायो अनि 1 प्लस tan x by 2 भनेको कति छ सुरुमा एज्युम गरे 1 छ y छ त्यही कारणले यति इक्वेसनलाई हामीले यति गरेपछि y इक्वल्स टु tan x by 2 मात्र एज्युम गर्दाखेरि एकैचोटी यो इक्वेसन सिम्प्लिफाई भएर dy by 1 plus y हुने भयो। यो त एकदम इजी छ इन्टिग्रेट गर्न dy by 1 plus y 1 by एनीथिङ 1 by सपोज x हैन अनि dx भनेको के हुन्छ त इन्टिग्रेसन गर्दा 1 by x dx को इन्टिग्रेसन के हुन्छ एन्टिलग ln x हुन्छ प्लस c ln x प्लस c हुन्छ भनेपछि 1 by 1 plus y dy भनेको के हुन्छ त ln यति ln 1 plus y plus c हुन्छ। अब त्यही नै गरेको छ नेक्स्ट स्लाइडमा dy by 1 plus y भनेको सिम्पल इन्टिग्रेसनको फर्मुला हाल्दा ln 1 plus y plus c y को लागि हामीले कति एज्युम गरेको थियो अघि ln 1 plus tan x by 2 plus c भनेको हाम्रो आन्सर हो त्यही भएर यसको इन्टिग्रेसन भनेको ln 1 plus tan x by 2 plus c इज द आन्सर। अब क्वेशन नम्बर 5 सक्यो अब लास्ट एउटा क्वेशन बाँकी छ 6 नम्बर बाँकी छ 6 नम्बरमा के दिएको छ तिमीहरुलाई भन्दाखेरि व्हाट इज मीन भ्यालु थ्योरम भेरिफाई फर fx इक्वल्स टु यो इक्वेसन क्वाड्रेटिक इक्वेसन दिएको छ अनि यो इन्टरभलमा मीन भ्यालु थ्योरम भेरिफाई गर भनेको छ। अब मीन भ्यालु थ्योरम भेरिफाई गर्नको लागि तिमीलाई मीन भ्यालु थ्योरमको डेफिनेसन थाहा हुनै पर्छ के तर तिमीलाई यदि मीन भ्यालु थ्योरमको डेफिनेसन थाहा छ नि यो क्वेशन एकैछिनमा सकाउँछौ। मीन भ्यालु थ्योरमको मेन दुईटा कन्डिसन छ हेर यदि एउटा इक्वेसन दिएको इक्वेसन हैन a र b यो इन्टरभलमा यो गिवन इन्टरभलमा डिफरेन्शिएट गर्न मिल्छ डेरिभेबल छ र कन्टिन्युअस पनि हुनुपर्छ कन्टिन्युअस नै हुनुपर्छ। फर्स्ट कन्डिसन इफ अ फंक्शन fx इज कन्टिन्युअस एट इन्टरभल a, b यदि यो इक्वेसन चाहिँ यो 1,4 इन्टरभलमा कन्टिन्युअस छ र फेरि यही इन्टरभलमा 1,4 इन्टरभलमा डिफरेन्शिएबल पनि छ डेरिभेबल पनि छ डेरिभेटिभ निकाल्न मिल्छ यसको यो इन्टरभलमा भने यो दुईटा कन्डिसन सेटिस्फाई हुन्छ भने एउटा यो यही इन्टरभलमा 1,4 इन्टरभल छ नि यो भित्र 1 र 4 भित्रमा एउटा नम्बर एउटा पोइन्ट हुन्छ हैन
यो पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो इक्वेसनको डेरिभेटिभको चाहिँ फर्मुला सिम्पल हुन्छ क्या यो एनी पोइन्ट C in AB interval is f dash C equals to fb minus fa upon b minus a यति फर्मुला यति डेफिनेसन कन्ठ भयो नि यो क्वेसन एकैछिनमा सल्भ हुन्छ व्हाट इज मिन भ्यालु थ्योरम एकचोटि फेरि भन्छु इफ अ फंक्शन fx is continuous at ab and derivable at ab there exists a point C in ab where f dash C equals to fb minus fa upon b minus a f dash C भनेको फर्स्ट डेरिभेटिभ अफ fc अब भेरिफिकेसनबाट हेरौँ है त बुझ्नको लागि यो डेफिनेसन मात्र भन्दा त के भने यसले यस्तो भइरा होला तिमीहरुलाई अब भेरिफिकेसन हेर्यो भने बुझिन्छ ल फर्स्टमा कन्डिसन चेक गरौँ वान कन्डिसन fx कन्टिन्युअस छ भने कन्डिसन चेक गरौँ fx इक्वल्स टु x² - 4x + 3 यो भनेको एउटा पोलिनोमियल फंक्सन हो हैन पोलिनोमियल फंक्सनहरु भनेको अलवेज कन्टिन्युअस त्यो भएर कन्डिसन भेरिफाइड के गर्ने परेन डिफरेन्शिएबल छ कि छैन हेरौँ है त हरेक पोलिनोमियल यदि यस्तो क्वाड्रेटिक इक्वेसन छ भने एभ्री पोलिनोमियल इज डिफरेन्शिएबल क्या त्यो यो पनि डाइरेक्ट सेटिस्फाई भइसक्यो तर अझै देखाउने मन छ भने फर्स्ट डेरिभेटिभ निकाल्दियौ f dash x के हुन्छ x² को डेरिभेटिभ 2x - 4x को डेरिभेटिभ 4 3 कन्स्ट्यान्ट भएपछि 0 हुन्छ त्यही भएर f dash x = 2x - 3 भयो यो इन्टरभलमा है अब त्यो यदि यो दुईटा कन्डिसन भेरिफाई भने के हुन्छ भनेको छ एनी पोइन्ट C f dash C भनेको के हुन्छ भन्दाखेरि त्यो गिवन फर्मुलासँग मिल्छ भनेको छ fb minus fa upon b minus a सँग हैन अब f dash C को निकालौं फर्स्टमा f dash C भनेको कति भयो त हाम्रो f dash C equals to 2c minus 4 भयो है किन भन्दा अघि भर्खर डेरिभेटिभ गरेकै छौं हामीले f dash x भनेको 2x minus 4 हुन्छ यसमा हामीले c ले रिप्लेस मात्र गरे त्यही भएर f dash C भयो नि 2c minus 4 हुन्छ त्यसैले f dash equals to 2c minus 4 fa भनेको तिमीले यहाँ इक्वेसनमा fx मा a को भ्यालु हाल्दियौ a को भ्यालु के छ इन्टरभलमा 1 छ नि त अब fa भनेको f1 1² - 4 * 1 - 3 भनेको 1² - 4 - 3 - 6 आउँछ fb पनि त्यस्तै गरी इन्टरभलमा यो इक्वेसनमा x को ठाउँमा 4 हाल्दियौ -3 आउँछ आन्सर यति आए पछाडी के गर्न सकिन्छ भन्दाखेरि सिम्पली यति आए पछाडी अहिलेको इक्वेसनमा फर्मुला हाल्दियौ f dash C भनेको कति भयो fb minus fa upon b minus a भनेको f dash C भनेको 1 आउँछ सल्भ गर्दाखेरि सबै भ्यालु हाल्दाखेरि f dash C 1 आयो f dash C लाई अघि हामीले निकालिसकेको छौं हैन फर्स्ट डेरिभेटिभ भनेको 2c - 4 भनेको 1 आयो सल्भ गर्दाखेरि c को भ्यालु कति आयो त 2.5 आयो नि अब चेक गर्ने के अब 2.5 त्यो इन्टरभलमा पर्यो कि परेन त 1,4 इन्टरभलमा 2.5 पर्यो भनेपछि मिन भ्यालु थ्योरम भेरिफाई भयो के भनेको थियो मिन भ्यालु थ्योरमले यदि एउटा इक्वेसन एउटा इन्टरभलमा कन्टिन्युअस छ र त्यही इक्वेसन त्यही इन्टरभलमा डेरिभेबल छ डिफरेन्शिएबल छ भने एउटा पोइन्ट C त्यही इन्टरभलमा पर्छ त्यही इन्टरभल भित्र एउटा पोइन्ट C पर्छ त्यो पोइन्ट चाहिँ ठ्याक्कै त्यही इन्टरभल भित्रै हुन्छ भनेको छ के यो फर्मुलाले दिने पोइन्ट चाहिँ अब हेरौँ त हामीले यो C पोइन्ट निकाल्यौं नि त ठ्याक्कै यो इन्टरभल भित्र पर्यो नि त भन्छ मिन भ्यालु थ्योरम भेरिफाई भयो यसरी हामीले ग्रुप A सकाउन सक्छौं ग्रुप A मात्र गर्यो भने पनि झन्डै पास भन्ने फिक्स भयो राम्रो मार्क्स ल्याउनु छ भने चाहिँ अब ग्रुप C पनि गर्नुपर्छ जुन हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला आजलाई यति नै सिकाएको छु अब सब्स्क्राइब गर्दिनु होला के मन परेन भन्दिनु होला के मन पर्यो नि भन्दिनु होला हैन कमेन्ट गरेर केमा भिडियो चाहिन्छ त्यो पनि भन्दिनु होला इन्डिभिजुअल क्वेशन पनि छ भने कमेन्ट गर्नु होला म सल्भ गरेर पठाइदिन्छु तपाईहरुलाई र यति भन्दै म अब बिदा माग्छु यो सोलुसन चाहिन्छ भने कमेन्ट गर्नु होला म तपाईलाई लिंक पठाइदिन्छु है यो सोलुसनको यसरी आजको भिडियो यही सकम गुड बाइ ह्याभ अ नाइस डे बाइ बाइ बेस्ट अफ लक फर एक्जाम्स